ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्ताङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तन्न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम स्वस्थानी माता की जय। हिजो 29वां अध्यायमा सुलोचना उपाख्यान सुन्यौं। आज 30वां अध्यायमा काञ्चन मालिनी उपाख्यान सुनाउँछौं। हे कुमारजी, तपाईका मुखारबिन्दबाट हिजो मैले सुलोचनाको सकल वृत्तान्त भलीभाँति सुन्यौं। उनी जन्मदेखि पुण्यात्मा थिइन्। हुन सक्छ उनी उनको पहिलेको जन्महरूदेखि नै नारायणको तपस्या गर्दै आएकी हुँदी हुन्। पूर्व जुनीहरूको अभ्यासको संस्कारले नै यस जन्ममा पनि नारायणको तपस्यामा तल्लीन हुन सकेकी होलिन्। किनकि ब्रह्माले शिवले झैँ यसै जन्ममा मात्रै लाभ हुने अस्थायी वर नारायणले दिनुहुन्न। उहाँले त तपस्या पुरा भएपछि मात्रै काम पुऱ्याएर चिरस्थायी अविनाशी मुक्तिपद मात्रै वर दिनुहुन्छ र उहाँको तपस्यामा लागेको व्यक्तिले यो तपस्या जन्मान्तरमा भए पनि पुरा गर्ने पर्छ। नगरेसम्म त्यो अधुरो तपस्या पुरा गराउनका लागि त्यस साधकलाई सांसारिक विषय वासनाबाट हटाई त्यसमा अनमल्याई विरक्त्याउन विष्णु सुलोचनालाई जस्तै परिस्थिति पारिदिनुहुन्छ रे। पूर्व जन्मका तपस्याका अभ्यासको लड्को त्यो तपस्या नोटुङ्गिएसम्म हरेक जन्मपछि लगिरहेको हुन्छ भन्ने कुरा शास्त्रहरूले कहेका छन्। सुलोचनाको पनि त्यस्तै परिस्थिति हुँदा हो र यस जन्ममा पुरा गरिन होली। यसमा के आश्चर्य छ र भने तर्क वितर्कले हिजो मलाई रातभरि नै पटक्कै निद्रा परेन, छटपटाइरहे। तसर्थ पूर्व जन्महरूको धर्मको संस्कार पनि पटक्कै नरहेका यस जन्ममा पनि उग्र अति निद्रा पापै पाप मात्र गरेका भयङ्कर पापीजन पनि उमेर ढल्केपछि बाँकी जीवनहरू ती दुई प्रख्यात त्रिवेणी मध्ये कुनै एकमा रही नियमपूर्वक नित्य त्रिवेणी स्नान मकर स्नान स्वस्थानीको व्रत पूजा गर्ने जनहरू ती उसका त्यस्ता उग्र पापहरूबाट छुटेका छन् कि छैनन्। छुटेका छन् भने त्यस्तो घोर पापबाट को छुटेका छन्, अन्तमा ती कष्ट भएका छन्, कहाँको वास पाएका छन्। आज मलाई यही कुरो सुन्नेको प्रबल इच्छा जागेको छ। ती मध्ये एउटाको कथा आज सुनाउनुहोस् भनी अगस्त मुनिले बिन्ती गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त मुनि, सुलोचनाको त्यो अद्भुत दिव्य कथा तिमीले हिजो सुनिसक्यौ। अब आज तिमीलाई म कञ्चन मालिनी नामकी एउटी श्रेष्ठ अप्सराको अत्यन्त राम्रो कथा सुनाउँछु। सावधान भएर सुन। यो चलिरहेको पद्मकल्प 2800 चौघडी भन्दा 2 चौघडी पहिलेको त्रेता युगमा गन्धर्व नगरमा जन्मिएकी ती अत्यन्तै राम्री काञ्चन मालिनी नामकी अप्सरा सूर्य चन्द्र पृथ्वी यी तीनै मकर राशिमा रहेकोले कुम्भ योग परेको माघ महिनाको माघे औँसीका दिन प्रयागमा गङ्गा यमुना सरस्वती मिलेको सङ्गम स्थल त्रिवेणीमा सचेल मकर स्नान गरेर त्यतिकै चिसै लुगाले आकाशमा उडेर कैलाशमा गइरहेकी थिए। अत्यन्त तेजवनी सुन जस्तो वर्ण ढिस्केको नितम्ब लाम्चा आँखा, पूर्ण चन्द्रमा जस्तो चहकिलो अनुहार, लामा केश, ठडिएको गोल स्तनहरूले शोभिएकी कुच्चिन अर्थात् सुनको मसिनो धागो जस्तै तारले बुनेको चिनिया सारी र चौबन्ती चोलो टम्म मिलाएर आँगामा लाएकी नहुँदा आँचल कम्मरमा कसेकीले छातीमा चौबन्ती चोलो भुकिएकी
अति राम्री उसले आकाशमा उडेर गइरहेको देखेर तल हिमालयको कन्दरामा रहने पहाड जस्तै उग्लो कुनै बुढो राक्षसले उनलाई देख्यो र उसले भन्यो, हे कमलका फुल को कपिला जस्तो आँखा भएकी कल्याणी, तिमी को हौ? तिमी कहाँबाट आइरहेकै छौ? तिम्रा लुगा किन चिसो छन्? तिम्रो चुल्ठो किन भिजेको छ? हे सुन्दरी, कहाँबाट आएकी हो तिमीमा यो उड्न शक्ति कसरी भयो? अनि हे कल्याणी, कुन पुण्यले तिम्रो यो शरीर यति तेजिलो भएको हो? यो यस्तो अत्यन्तै राम्रो मनोहर रूप कसरी भयो? हे सुलोचने, राम्रो आँखावाले, तिम्रो चिसो लुगाबाट मेरो टाउकोमा झरेको पानीको थोपाले, हे भद्रे, सधैँ कुकुर रहने मेरो मन एकाएक शान्त भयो। यो जलको छिटाको यस्तो महिमा के हो? यो कुरा मलाई बेली विस्तार लाएर वर्णन गर, किनकि मलाई तिमी अत्यन्त शीलावती लागिरहेकी छौ। यसकारण तिम्रो आकृति गुणहीन हुन सक्दैन। त्यस राक्षसको त्यस्तो कुरा सुनेपछि आफ्नो उडान रोकेर त्यो अप्सरा काञ्चन मालिनीले भन्न थाली, हे राक्षस, सुन, म आफ्नो इच्छा अनुसार रूप धारण गर्न सक्ने काञ्चन मालिनी नाम गरेकी अप्सरा हुँ। अहिले म प्रयागबाट आइरहेकी छु। मैले प्रयागमा गङ्गा यमुना सरस्वतीको सङ्गममा नुहाएकी छु। यसै उसले मेरो केश र वस्त्र भिजेको छ। हे राक्षस, म यतिखेर पर्वतहरूमा अति उत्तम कैलाश पर्वतमा गइरहेकी छु। वहाँ सुर असुर अर्थात् देव दानवले भक्तिपूर्वक पूजा गरिने पार्वती पति महादेव रहनुहुन्छ। हे राक्षस, प्रयागको त्रिवेणीको जलको प्रभावले तेरो दुष्टता हटेको हो। जुन गङ्गा यमुना सरस्वतीको सङ्गम स्थल प्रयागको त्रिवेणीमा धेरै वर्ष मकर स्नान गरेको पुण्यको प्रभावले म यतिखेर सुमेघा नामका गन्धर्वकी अति सुन्दरी छोरी भएकी छु। अब म त्यो सबै कुरा तिमीलाई बेली विस्तार लाएर कहन्छु, तिमी मन लाएर सुन। यस पद्मकल्पको 26औं चौघडीको त्रेतै युगमा म अजनाब देश अर्थात् अचेलको भारतवर्षमा रहेको कलिङ्ग देशको कलिङ्गाधिपति राजाकी परी जस्ती सुन्दरी रखौटी यौनीबाट जन्मेकी हुनाले रूप र सुन्दरताले शोभिएकी अनि आफ्ना सुन्दरताका मदले घमण्डिएके पर सुन्दरी नामकी वेश्या थिए। त्यस कलिङ्ग नगरमा त्यतिखेर म अरू समस्त सुन्दरीहरूको शिरोमणि यानि अग्रणी थिएँ। हे राक्षस, त्यस जन्ममा मैले आफ्नो तरुणाईमा आफ्ना इच्छा अनुसारका सारा भोग्नसम्म भोगे। मैले आफ्नो यौवनको रूपी सम्पत्तिले त्यो सारा नगरलाई मुग्ध पारेकी थिएँ। ममा लठिएका धनाढ्य युवकहरूबाट विचित्रको मग्ने रत्नहरू, नाना प्रकारका गहनाहरू, प्रशस्त धन, रङ बिरङका लुगाहरू तथा कपुर र अगरु मिश्रित चन्दन आदि यी सबै वस्त्रहरू मोहिनी रूप भएकी मैले कमाएकी थिए अर्थात् जुटाएकी थिए। हे राक्षस, त्यतिखेर म आफ्नो घरमा कति सुन र कति रत्न छ त्यसको अन्त जानिन्थे, किनकि कामले पीडित भएका युवा राजपुत्रहरू र सेठ साहुका पट्टा छोराहरू मेरो चरणको सेवा सधैँ गर्थे। मैले आफ्ना नखराले ती सबैको सर्वस्व धुन्थे कि किन कति काम पीडित युवक त आपसमा हानाहान गरेर मरे पनि त्यतिखेर त्यो अति राम्रो पुरा नगरमा मेरो त्यस्तो चाल थियो। परन्तु जब मेरो द्वन्द नहुँदै उमेर ढल्क्यो र युवकहरूको ओइलाउँदै गयो तब मेरो मन विरक्ति सोच गर्न लाग्यो कि हरे शिव, मैले जवानीमा न त सतपात्रमा दान दिए, न मैले कुनै यज्ञादिमा हवन गरेँ वा गराएँ, न त मैले कुनै मन्त्रको अनुष्ठान नै गरेँ, न त मैले कुनै व्रत नै नियमपूर्वक गरेँ, न त मैले धर्म अधर्म अर्थ काम मोक्ष दिने भगवानको आराधना नै गरेँ, न त मैले दुर्गति नाश गर्ने दुर्गा देवीको पूजा नै गरेँ। यो जाबो तुच्छ 2 दिन चटक मटक नगरेका शोक भोगको उपभोग गर्ने पर्व लालसाले गर्दा न त सारा पाप हर्दै विष्णुको नै स्मरण गर्ने या उनको नाम जपे, न त ब्राह्मणहरूलाई असल भोजन र प्रशस्त दक्षिणालाई तृप्त सन्तुष्ट नै पारे, न कुनै प्राणीको कल्याण हुने कार्य नै गरे। त्यतिखेर यौवनले जन्किएर माथिएको उमेरमा धर्मको कति पनि वास्तै नराखिकन ती मध्ये एउटा पनि पुण्य काम गर्दै गरिन। हे भद्र राक्षस, मैले त्यसरी धेरै पाप गरेर अन्तमा गालाको छाला चाउरिन थालेपछि ती पाप कर्मले मेरो मन भतभत्ती पोल्न थाल्यो। तब म असाध्यै पिरिएर अत्यन्त चिन्ताग्रस्त भएर कुनै विद्वान ब्राह्मणका शरणमा गए। ती ब्राह्मण देवता गुरुकुलमा बसेर आश्रमको नियम पालेर
घन जटासार स्वर सहित पढ्नुपर्ने ऋग्वेद, यजुर्वेद, सामवेद, अर्थवेद यी चारै वेदका अनि छ। वेदांग शास्त्र अर्थात् पढ्दा अनुशासन सिकाउने शिक्षाशास्त्र, वेदको उच्चारण गर्ने सिकाउने कल्पशास्त्र, वेदका शब्द सिद्ध गर्न सिकाउने व्याकरण शास्त्र, ग्रहहरूको गतिविधि सिकाउने ज्योतिषशास्त्र, वेदका शब्दको अर्थ बताउने निरुक्त शास्त्र, वेदको लय सिकाउने छन्दशास्त्र अनि छ दर्शनशास्त्र अर्थात् ठिक बेठिक निर्णय गर्ने सिकाउने न्याय दर्शन, आत्माबारे बोध गराउने वेदान्त दर्शन, प्रकृति पुरुषबारे विवेचना गर्ने सांख्य दर्शन, कार्यलाई देखेर कारण पत्ता लगाउन सिकाउने विशेषीकरण दर्शन, वेदविहित कर्म नै धर्म हो भने सिद्ध गर्ने पूर्व मीमांसा दर्शन, ब्रह्मा नै ईश्वर हो भने प्रतिपादन गर्ने उत्तर मीमांसा दर्शन यी छ दर्शन र चित्त वृत्तिलाई रोकेर चित्तलाई एउटै वस्तुमा अड्कराए राख्न सिकाउने योग दर्शन, 8 योग अङ्ग यानि इन्द्रियका पछि मन नदौडाउने नै यम, पवित्रपूर्वक दैनिक सदाचारमा रहनु नै नियम, पद्मासन आदिमा बस्नु सिक्नु नै आसन, श्वास प्रश्वास क्रिया गर्न सिक्नु नै प्राणायाम, इन्द्रियका वेगलाई रोक्नु नै प्रत्याहार, सूर्यको तेजमा मात्रै मनको एकाग्रता हुनु नै ध्यान, सुनेको कुरो यथार्थ बुझ्नु नै धारणा, परालाई ब्राह्मणमा पुर्याई उही राखी भएको अविचल स्थिति नै समाधि, यी विद्याका ज्ञाता अर्थात् जाने अथवा गाउँ बस्तीका विद्यालय महाविद्यालय विश्वविद्यालयहरूमा पढाइने व्यावहारिक चौध विद्या र सृष्टि कला विद्यामा पारङ्गत अनि लघु सिद्धान्त कौमुदीको साह्रै उपयोगी गुन्तव्य नामको छलङ्गे अर्थ लेखिदिएर संस्कृत पढ्न प्रारम्भ गरेका छात्रहरू त्यो पढाउने गुरुहरूको श्रद्धा पात्र भएका। त्यस्तै अष्टसिद्धिका ज्ञाता अर्थात् हात्तीलाई भुसुनो बनाउने अनिमा सिद्धि, भुसुनोलाई हात्ती बनाउने महिमा सिद्धि, मुसोलाई हात्ती जस्तै गहिरो बनाउन गरिमा सिद्धि, हात्तीलाई मुसो जस्तै हुलु बनाउने लघिमा सिद्धि, नपाइने वस्तु पाउन सक्ने पराती स्थिति, थोरैलाई धेरै बनाउने पराक्रम्य सिद्धि, स्वयं शासक बन्न सक्ने स्थायी सिद्धि र कसैलाई पनि वशमा गराउन सक्ने वशिता सिद्धकरण साधनाद्वारा साधेका सिद्ध अनि मन्त्रले फुकेको पानी आँखामा छ्यापिदिएर रत्नाकर कहिने समुद्रभित्र रहेका महापात्र पद्मशङ्ख मकर कच्छप मुकुन्द कुन नील खर्ब नामका 9 विधि अर्थात् सम्पत्तिका भण्डार दिखाइदिने तथा अति शान्त स्वभावका अत्यन्त शान्तिप्रिय तथा चित्तको स्त्रीमा सम इन्द्रिय रहेन, निरोध दम सत्यता तप शुद्धता सोच क्षमापन शान्ति मोहरहित आर्य वेद ज्ञान विशेष बुद्धि विज्ञान ईश्वरमा अटल विश्वास गर्दा अतिशय कृपापान दया हृदयतापान दक्षिणी यी गुण भएका तथा अति सन्तोषी अरूका उन्नति देखेर रमाउने, कसैले पनि उसको कल्याण हुने कुरा मात्र कहने, मान अपमानमा समान रहने, मानिसले आकाशमा उड्न सिक्यो, पानीमा डुब्न सिक्यो, भुइँमा गुड्न सिक्यो, तर मानिसको परस्परमा कस्तो सद्व्यवहार हुनुपर्छ भन्ने कुरा सिक्ने सकेन भनी पिरिरहने, किन्तु भूमिबाट जलबाट पैदा गरिएको हुनाले भूमिपुत्र भस्मासुर कहिने, जसलाई भस्मासुर पनि भन्दछन्। त्यस्तो जसले आफ्नो आमा पृथ्वीलाई खोक्र्याएर उसको सन्तुलन बिगारी परिणाम विध्वंसी रूप प्रलय गराउँछ, जसको पहलले केही दिनको क्षणिक सुख दिलाए पनि समस्त जनताको शान्ति हित र आनन्द हर्दछ। त्यस्तो दयान्वयी भौतिक विद्यालय पटक्कै मन नपराउने तथा छ वेदाङ्ग अर्थात् शिक्षा कल्प व्याकरण निरुक्त ज्योतिष छन्द अनि षष्ठ दर्शन अर्थात् न्याय वेदान्त साङ्ख्य वैशेषिक पूर्वमा मीमांसा उत्तरमीमांसा अनि 4 वेद अर्थात् ऋग्वेद यजुर्वेद सामवेद अर्थवेद एवं योग र योगका 8 अङ्ग अर्थात् नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणा समाधिका शिक्षक तथा ब्राह्मण वर्गले सिद्ध पारेको वेदका मन्त्रका प्रभावले मात्रै चुम्क्याउने सकिने अरू कुनै शक्तिले पनि
जितिने अझै दानवहरू र जल वा थल सूर्यबाटै सङ्ग्रह गरेर आफूभित्र धारण गरेका वागिन नामको बिजुलीलाई प्रयोगमा ल्याई कतिपय काममा जोताई पैसा कमाउने तथा विध्वंसकारी बाटोमा लम्कने दानवी शक्ति कारहरूलाई र तिनका उत्पत्ति शक्तिलाई निरन्तर ध्रुव ताराको दृष्टि परिरहने हुनाले आर्यावर्त कहिने आफ्नो पुण्य भूमिमा हिमालय र विन्ध्याचलको बिचको भूमिमा र त्यस भूमिको माथिको पुरै आकाशमा ढम्किने नदिने तथा आफ्ना पुर्खाले आफ्ना उत्तराधिकारी सन्तान वर्गलाई मात्र ती मन्त्र सिद्ध गर्ने शक्ति थाती छोडेर गएका देवका मन्त्रहरूलाई सिद्ध पार्न आफ्ना शिष्यहरूलाई उक्साइरहने अनि तिनको बुद्धि तिर्खानालाई गायत्री जपको महिमा बताइरहने। फेरि पृथ्वी जल तेज वायु आकाशको सामूहिक शक्ति समूह नै ब्रह्मा जो हो भने जानिराख्न। सधैँ पञ्चायनको पूजा गर्न लाउने। सूर्य उत्तरायणको हुँदा 108 मिनट दिन बढ्छ र सुमेरुमा पुगे 2-4 दिन उसलाई परिक्रमा गरी सूर्य दक्षिणायन हुँदा 108 मिनटमा नै दिनमान घट्दछ भन्ने स्मृति बोधका लागि 108 दानाको रुद्राजको वा अरू कुनै मालामा गायत्री जप गर्न लाउने। अनि मैले भनेका यी कुरा नमानेर सूर्य उदा भाग्ने, सूर्य अस्ताउँदा जाग्ने अन्धकार झैँ जागेका दानवी विलासितीका चमकदा लठ्य वेद पढ्न यौँ उसका मन्त्र सिद्ध पार्न छाड्यो र उसको लर्को लायो भने कल्पान्तसम्म ती दानवहरूको दास बनी अनि सारा आर्यावर्तका जनतालाई पराधीन गरे पारी उनका प्रत्यक्ष दास बनाई। ती दानवका डरले निरन्तर थर काप्दै उनका वशमा रहनु पर्दा भनी बारम्बार सम्झाइरहने। यदि तिमीहरूले आफ्नो ब्रह्माण्डत्वको त्रिकालदर्शी जगत त्यही खपाउने शक्तिलाई थामिराख्ने सक्यो भने कुनै पनि अरू शक्तिले तिमीहरूलाई कहियो नाप्न सक्दैनन्। न त शोषकहरूले शोषण नै गर्ने सक्दछन् न त शोषण गर्ने आवश्यकता नै पर्छ। बाहिरी शक्तिको डर नभएपछि शासकहरू पनि ढुक्कसँग शासन गर्छन्। बाबु हो, जब ब्राह्मण वर्गले आफ्नो धर्म ढाड्दछ तब देश भाडिन्छ। जबसम्म ब्राह्मण वर्गले आफ्नो धर्म थामिराख्छ तबसम्म देशमा सुख शान्ति बनिरहन्छ भनी आफ्ना शिष्यहरूलाई सम्झाइ बुझाइरहने। ती राजनीतिका खग्गु धर्मशास्त्रका खपेस अनि तन्त्र मन्त्र जन्त्र टुना टोडका जादु चटक झार फुक धामी झाके औकति मुलो गर्नमा निपुण अर्थात् गणेशजीको मन्त्र विधि पूर्वक जपी सिद्धि प्राप्त गरेकाले सदा कल्याणकारी सकल भारतीय अध्यात्म विद्यामा धुरन्धर किन्तु प्रारम्भमा सुखकारी भए पनि परिणाममा जगत विश्व विध्वंसकारी विकसित भौतिक विज्ञानका कट्टर विरोधी तथ्य सधैँ जल थल नभएमै शान्ति नै शान्ति रहने। एकदेव उपाध्याय नाम गरेका ती नैष्ठिक ब्राह्मण नै त्यसै राज्यका राजा अर्थात् मेरै बाबुको राजगुरु थिए। हे राक्षस, मैले उनी ब्राह्मणलाई श्रद्धा भक्तिका साथ उनका पाउमा फल फूल दक्षिणा चढाएर निकै बेर ढोगेर उनले इसाराले देखाएर अनुमति दिएका आसनमा दुवै घुँडा मारेर बसी हात जोड्दै गहभारी आँसु डबडबाउँदै आफ्ना सारा पाप कर्मको वृत्तान्त बताएर आफ्नो पश्चाताप रूपी तर्पण सुनाएर, हे ब्राह्मण देवता मेरो त्यो उग्र पापको प्रायश्चित कसरी होला भनेर सोधेर, हे द्विज श्रेष्ठ, त्यो पापबाट म कसरी सद्गति प्राप्त हुली? आफ्नै कुकर्मले पिरिएको तडपिरहेकी उदास मन भएकी बिचरी गहिरो पापरूपी भाषमा गुवामै भासिएकी मलाई मेरो जगल्टामा समातेर यस भाषबाट बाहिर निकालिदिनुहोस्। हे ब्राह्मण श्रेष्ठ, दयाका दृष्टिले मेरो उपर करुणाका जल वर्षाउनुहोस्, किनकि सज्जनमा त सबैजना कृपालु नै हुन्छन् किन्तु साधुहरू असहजमा पनि कृपालु हुन्छन्। मेरो यस्तो विनम्र प्रार्थना सुनेर ती दयालु ब्राह्मणले मेरो उपर कृपा गर्नुभयो र सबै धर्मले भरिएको तथा मलाई अति प्रसन्न पार्ने यस्तो कुरा भन्नुभयो। हे सुन्दरी, तिम्रा सबै निषिद्ध घृणित आचरणहरूलाई म भली बाती जान्दछु। मैले भनेको कुरा छट्टै गर। अब तुरन्तै तिमी प्रजापति ब्रह्माको श्री प्रयागमा जाऊ। वहाँ गएर त्यही रहेर सधैँ गङ्गा यमुना सरस्वती नदीको सङ्गममा त्रिवेणी नुहाउने गर। विशेष गरेर मकर राशिमा सूर्य रहेको बेलामा त्रिकाल स्नान गर्ने गर। त्यसै स्नानको पुण्य फलले तिम्रो सबै पाप नाश हुन्छ। किनकि जसले तिम्रो पाप नाश होस्
त्यस्तो अर्को उपाय म देख्दिनँ। तीर्थमा गरेको स्नानलाई ऋषिहरूले ठुलो प्रयासित बताएका छन्, किन्तु हे सुन्दरी, तीर्थस्थलमा मनले पनि अशुभ कर्मलाई त्यागिदिनुपर्छ। हे सुमुखी, नित्यको प्रयाग स्नानले पाप खारिएर शुद्ध पवित्र भएकी तिमी मरेपछि पक्कै नै स्वर्ग जानेछौ। प्रयागराजको सङ्गमको स्नान मात्रैले पनि मनुष्यहरू स्वर्ग प्राप्त हुन्छ, यसमा कुनै संशय छैन। हे सुन्दरी, प्रयागराजमा तीर्थमा गरिएका पापलाई छाडेर अरू ठाउँमा गरिएको सारा पाप प्रयागको त्रिवेणीमा नुहाउनाले तुरन्तै त्यसै क्षणमा नै बिलाउँछ, अर्थात् नाश हुन्छ। हे सुन्दरी, यसबारेमा एउटा अचम्मको उपाख्यान सुन। उहिले कुनै समयमा गौतम मुनिकै पत्नीलाई देखेर कामरूप शत्रुको वशमा परेको गुप्त कामुक इन्द्रले गौतमकै रूप धारेर उनलाई सुटुक्क भोग गरे। तब ऋषि पत्नी गमन गर्ने इन्द्रलाई उस स्त्रीकै सामने त्यस उग्र पापले उनले खेर फल दियो। तब त्यस स्त्रीका पतिको श्रापको शक्तिले इन्द्रको शरीर 1000 योनिले चिन्हित भएको कुरूप निन्दित लाज मर्नुको हुँदो भयो। तब मुन्टो निहाएर देवराज इन्द्र त्यहाँबाट निस्के अनि चारैतिर तिरस्कृत निन्दित उनले आफूले गरेको त्यो घृणित कर्मलाई निन्दा गर्न थालेर मेरु पर्वतको टाकुरामा रहेको 100 योजन अर्थात् 400 कोस फराकिलो पानीले टमटम भरिएको राता चुचा हुने सेता न सेता बडे बडे राजहंसहरूले शोभिएका क्याङ कुरुङ लामाको तोरिनिएको रङ्गबिरङका कमलका फुलहरू फर्किएको विशाल तलाउको हिमजलमा उम्रिएको कमलको कोपिलामा लुकेर बसे। त्यसै कमलमा बसेर आफूलाई तथा आफ्नै शरीरमा रहेको महान शत्रु कामदेवलाई निन्दा गर्न थाले। जुन कामले मुन्टोयाउँदा ठुलो जन पनि लोकमा निन्दित भएर आखिरमा नर्कमा जाकिन्छन्। काम चेष्टाले उत्पन्न भएको त्यो पाप वासना जो छ, यो आयु कृति यस धर्म तथा धर्म धेरैलाई सत्यनाश पारिदिन्छ। अनेक आपत्तिहरूको निश्चित स्थान भएको त्यो दुराचारी कामदेवलाई धिक्कार छ। आफ्नै देहमा रहेको कहिले वशमा नरहने, कहिले सन्तुष्ट नहुने, कहिले नअगाउने अति असन्तोषी प्राणी मात्रको विकट शत्रु कामदेवलाई धिक्कार छ। हे सुन्दरी, यस्ता प्रकारले कमल रूपी सदन यानी घरमा लुकेर बसेको इन्द्रले सोचिरहेको बेलामा उता स्वर्गमा इन्द्र नभएर स्वर्गका शोभा नै रहेनछ। त्यसपछि गन्धर्व सहित लोकपाल सहित किन्नरहरू सहित देवताहरू सची इन्द्राणीका साथमा आएर सबैले देवगुरु बृहस्पतिलाई सोधे, हे भगवान, हामीहरू देवताका राजा इन्द्रका बारेमा पटक्कै केही जान्दैनौँ। उहाँ कहाँ रहनु भएको छ, कहाँ जानुभयो? अब हामीहरू उनलाई आफ्ना राजालाई कहाँ खोजौँ? जसरी घरमा सुपुत्र नभएर धनधान्य नै गुणले भरिएको पनि कुलको शोभा हुँदैन, त्यसै गरी देवगणका साथमा इन्द्र नभइकन स्वर्ग शोभिएको छैन। हे गुरु, जे गर्दा स्वर्गलोकको शोभा बढ्दछ, चाँडै नै त्यस्तो उपाय गरिबक्सियोस्। हे गुरु, स्वर्गलाई शोभाले युक्त स्वामी भएको पारिबक्सियोस्। यस काममा ढिलो गर्नु योग्य छैन भने तिनीहरूको कुरा सुनेर गुरु बृहस्पतिले उनीहरूलाई भन्नुभयो, आफूले गरेको अपराधको लाजले लज्जित भएर इन्द्र यहाँ बसेका छन्। त्यो कुरा म जान्दछु। बेविचारले सहसा गरेको कामको फल अहिले इन्द्र भोगिरहेका छन्। जो जनले नीतिको त्याग गर्दछन् ती जनले बडे बडे दुःखको भोग्नु पर्दछ। आशय छ कि राज्यको मदले उन्मत्त भएको पुरुष गर्ने नगर्ने कामको विचार गर्दैनन्। आफूलाई नै नाश गर्नेवाला अनेक प्रत्यक्ष वा अप्रत्यक्ष निन्दित काम गर्दछन्। दुर्भाग्यले बुद्धि मासिएका मूर्खहरू मात्रै यस्तो निन्दित काम गर्दछन्। जुन अपराध गर्नाले यहाँ पनि वहाँ पनि जन्म निष्फल हुन्छ। हे सुरगण हो, अब हामी त्यहाँ जाउँ जहाँ ती इन्द्र लुकेर बसेका छन्। गुरु बृहस्पतिले यस्तो भनेपछि बृहस्पतिलाई नै अघि लाएर गएका सबै देवताहरू त्यस आश्रमबाट निस्केर उस तलाउमा पुगेपछि त्यो फराक सरोवरमा जुन जस्ता सुन्दर कमलको वन देखे अनि दिलमा उभिएर जस्तो प्रार्थना गर्दा इन्द्रलाई विश्वास पर्छ त्यस्तै स्तुति गरे।
तब गुरुको बुझाइले इन्द्रका कमलको कोषबाट बाहिर निक्ले। त्यतिखेर उनको मुख निनियाउरो मलिन थियो, शरीर विरूप थियो, लाजको म्यारे उनका आँखा निहुरेका थिए। अनि इन्द्रले ती आफूभन्दा जेठा गुरुको दुवै पाउ पक्रेर, हे गुरु, मलाई रक्षा गर्नुहोस्, यस पापको नाश हुने अर्थात् यस पापबाट पार पाउने उपाय बताइ बक्स्यो भनी बिन्ती गरे। तब देवराज इन्द्रको यस्तो विनम्र वचन सुनेर गुरु ब्राह्मण विश्वतीले भन्नुभयो, हे देवेन्द्र, यस पापको नाश हुने उपाय म बताउँछु, सुन। यदि प्रयागमा गएर गङ्गा यमुना सरस्वतीको सङ्गम स्थल त्रिवेणी झ्वाम 108 डुब्लीको मारियो गरेर माघे औँसीको दिन नुहायो भने मात्र पनि त्यसै क्षणमा तुरन्तै यस पापबाट तिमी छुट्दछौ। हे देवराज, हिँड, तिम्रो साथैमा सबै वहाँ जाउँ भन्ने आफ्ना गुरुको आज्ञा सुनेपछि आफ्ना गुरु र आएका देवतागण साथै इन्द्र आकाश मार्गले माघे औँसीका दिन प्रयागमा पुगे। अनि गङ्गा यमुना सरस्वतीको सङ्गम स्थल त्रिवेणीमा 108 डुबुल्की लाएर नुहाए। तब तुरन्तै उनी आफ्ना पापहरूबाट मुक्त भए यानि छुटे। अनि अत्यन्त प्रसन्न भएका देवगुरुले उनलाई वर दिनुभयो, हे निष्पाप इन्द्र, प्रयागमा कुम्भ स्नान मात्र गर्नाले तिम्रो पाप नाश भयो। हे इन्द्र, अब सब पाप नाशिएका तिम्रो यी 1000 योनिका बदला मेरो कृपाले अहिले तिम्रो 1000 दिव्य दृष्टि होन् भनेर वर दिनुभयो। त्यति नै खेर ब्राह्मणको वरले सचिपति इन्द्र पनि जसरी मानसरोवर हजारौँ कमलले शोभिएको छ त्यसै गरी अरूले नदेखिने दिव्य 1000 आँखाले शोभिए। त्यसपछि सबै देवताहरूले र ऋषिहरूले पुजिएका तथा गन्धर्वहरूले स्तुति गान गरिएका छँदा ती इन्द्र आफ्नो अमरावती नगरीमा गए। हे सुन्दरी, त्यस्ता प्रकारले प्रयागका त्रिवेणीमा माघे औँसीमा नुहाउनाले त्यस्तो पापी इन्द्र तुरन्तै स्वाग भएका भए। त्यसकारण हे कल्याणी, आफ्नो उग्र पाप नाश गर्ने चाहने हे सुन्दरी, अब तिमी तुरन्तै आफ्नो समस्त पापको नाश गर्नका लागि तथा अचल वर्ग वा कैलाशवास प्राप्तिका लागि त्यो धोताहरूले पनि सेवा गरिएको प्रयागको त्रिवेणीको सङ्गममा जाऊ। र आज पौष शुक्ल एकादशी हो। आजको 5 दिनमा पौष शुक्ल पूर्णिमा आउँछ। त्यस दिनदेखि नै प्रातः क्रिया सकी हात गोडाका नङ काटी त्रिवेणी धुवाई शुद्ध पवित्र भई अवश्य वस्तु मात्र दिनु हुँ। एक छाक खाई त्यहाँका तीर्थ पुरोहितलाई सोधी उनले भने वा हराई एवोमजिम गरी नियमपूर्वक त्रिवेणीमा त्रिकाल स्नान गरी सौभाग्य दिने, सौभाग्य बढाउने, पाप सखाप गराउने, स्वर्गवास दिलाउने स्वस्तानी देवीको व्रत बसी माघ शुक्ल पूर्णिमाको दिन देवीको उद्यापन पूजा सक्ने गरी उसै बिचमै नै मकर राशिमा सूर्य सरेको दिन परे माघे सङ्क्रान्तिदेखि फागुन सङ्क्रान्ति नलागेसम्मका दिनहरूमा त्रिवेणीमा माघ स्नान अर्थात् मकर स्नान सदा भक्तिपूर्वक ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै गर्ने गर त स्वस्तानी देवीको कृपाले र प्रयागको त्रिवेणीमा माघभरि मकर स्नान गरेको पुण्यले तिम्रो सारा पाप नाश हुनेछ र निष्पाप भएकै तिमीले अन्तमा सदाका लागि कैलाशमा वास वा स्वर्गवास पाउनेछौ भन्ने यस्तो इन्द्रको वृत्तान्त सहितको मङ्गलकारी वचन ती ब्राह्मणको मुखबाट सुनेर मैले उति नै खेरी उता हतारिँदै उनका गोडामा ढोकेर आफ्ना सबै बन्धुजनलाई दासदासीलाई अनि ईश्वरलाई आफ्नो घर दै। त्यति मात्रै होइन, हे राक्षस, सकल भौतिक सकल विषयलाई प्रत्येक विषयको घाँस जस्तो ठानी चटक्क त्यागेर अनि आफ्नो शरीरलाई पनि झन् भङ्गुर अर्थात् केही दिनपछि नै अवश्य नाश हुने ठान्दी छन्दी महती ब्राह्मणको घरबाट फुत्तक निस्किएर नरक रूपे समुद्रमा जाकिने भयङ्कर अन्तस्करणको आगोले हृदयमा भतभती पोलिएकै भले मैले, हे राक्षस, तब त्यहीबाट सरासर म प्रयागमा गएर ब्राह्मणले बताए जस्तै गरी श्री स्वस्तानी देवीको व्रत पूजा र माघभरि नै त्रिकाल अर्थात् बिहान मध्याह्न साँझ नियमपूर्वक गङ्गा यमुना सरस्वतीको सङ्गम स्थल त्रिवेणीको जलमा सर्दा पटक्कै पछि ओम नमः भगवते वासुदेवाय जब्दै एकसाथ 108 डुब्लिके मारेर मकर स्नान गर्ने गरे। अब हे बुढा राक्षस, त्यस त्रिवेणीमा गरेको मकर स्नानको महिमा सुन। 3 दिन त्यहाँ लगालग मकर स्नान गरेपछि मेरो समस्त पाप नाश भयो। बाँकी 27 दिनको माघ स्नानले मलाई जो पुण्य प्राप्त भयो त्यस पुण्यले मलाई
देव योनिमा जन्मायो। यतिखेर म देवी पार्वतीको अति प्यारी सङ्गिनी भएर कैलाशमा रमाउँदै बसेकी छु। त्यसै पर्यायको मकर स्नानको प्रभावले नै मलाई यस्तो यो पूर्व जन्मको जाति स्मरण गरान ज्ञान इच्छा अनुसारको रूप बदलन सक्ने शक्ति यो खेचरी यानि आकाशमा उड्ने र वहीँ उड्ने गति राजगुरुमा भएको विविध विद्याको ज्ञान र यो कैलाशको वास प्राप्त भएको हो। त्यसैले प्रयागको मकर स्नानको महिमा सम्झेर प्रत्येक माघमा प्रयागमा मकर स्नान गर्न म प्रयाग जान गएकी छु। अब कैलाश पुगेर पार्वतीका साथै स्वस्तिनी देवीको पूजा गर्छु। हे राक्षस, मैले मात्र होइन जसले पनि मैले जस्तै गरी त्रिवेणीका तटमा बसेर स्वस्तिनी देवीका व्रत पूजा र मकर स्नान गर्दछन् ती सबैले पनि स्वर्गलोक वा कैलाशलोकको वास पाउँछन्। यति आफ्नो पूर्व चरित्रको वृत्तान्त बखानेर फेरि काञ्चन मालिनीले हे राक्षस, आश्चर्यचकित भएका तिमीले मलाई जो सोध्यौ त्यो मैले तिम्रो प्रसन्नताका लागि आफ्ना घटेका सबै घटना सुनाए। अब तिमी पनि मेरो प्रसन्नताका लागि आफ्नो पूर्व चरित्र बताऊ। कुन कर्मले तिमी अति विरूप र अत्यन्त डरलाग्दा भएर जन्मिएका छौ? दारी जुङ्गा बढाएका बडा बडा दारा भएका मान्छेको मासु खाने भएर किन यो पहाडको गुफामा रहन्छौ भनेर सोधिन्। तब त्यो राक्षस भन्न थाल्यो, सज्जन जनप्रिय वस्तु दिन्छन् र गयो कुरा लिन्छन्, प्रेमपूर्वक बोल्छन् र सोध्छन्, हे भद्रे, हे कल्याणी, पराईको कल्याण गर्नेवाले, ती सबै कुरा तिमीमा रहेका छन्। हे वाम लोचन सुन्दरी, तिमीले मलाई निश्चय नै कृपा गर्यौ, यो कुरो म मान्दछु। हे भद्रे, हे कल्याणकारिणी, मेरो यो कर्मको निवारण तिमीबाट नै चाँडै हुन्छ। त्यसकारण मैले जो स्वयं पाप गरेको छु अब त्यो सब तिमीलाई नै म सुनाउँछु। सज्जनलाई दुःख निवेदन गरेपछि तब सबै दुःख सुखी हुन्छन्। हे पातलो कमरवाली सुन्दरी, अब मेरो वृत्तान्त सुन। पहिलेको जन्ममा म काशीमा वेदका धेरै ऋचाहरू जान्ने वेद विधिमा पारङ्गत श्रेष्ठ ब्राह्मण थिए। ठुलो निर्मल कुलमा मेरो जन्म भएको थियो। हे सुन्दरी, त्यतिखेर मैले दुराचारी राजाहरूले शूद्रहरूले अनि वेश्याहरूले गरेका डरलाग्दा निन्दित दानका वस्तुहरू पनि काशीमा बसेर दान लिए। प्राय गरेर धेरैपल्ट धेरै नै विषेद गरिएको घृणित दान पनि लिए अनि चण्डालहरूले गरेका कुत्सित दान पनि मैले लिन पछि सरिन। यहाँसम्म कि किसानहरूले बजारमा किन्ने पर्ने तर पसलले 100मा किनेको वस्तुलाई करको भारी बोकाएर 300मा किसानलाई बेच्ने अनि किसानले उब्जाएको खाद्यवस्तु किन्दा चाहिँ सुक्ति खुट घट्ती ठुलाइको कोठी कुसित नगर प्रवेश कर कटाई 100को उसको माललाई 60मा ली समस्त किसानलाई किडियाई। उत्तम खेती मध्यम व्यापार अधम चाकरी भन्ने विस्पतिको नीतिलाई पल्लक्क पल्टाई उत्तम चाकरी मध्यम व्यापार उद्धम खेती बनाउने शुक्राचार्यको नीतिलाई अँगालेर किसानहरूलाई हलनटटु बनाउने अनि साधु सज्जनहरूलाई सताउन तत्कालीन होल्डरबाज हुलियाहरूको पार्टीवादी सरकारको पार्टी शासकले धाक देखाउन गरिएको ती किसान सोचिएको पापले मुछिएको द्रव्य दान लिन पनि पछि परिन र दान लिएर पनि फुर्किन छोडिन तथा अरू पनि म लोभीले त्यहाँ कति हो कति अनेक पाप गरे। जहाँ मैले जो नगरेको पाप कर्म छ त्यो झन् मैले हे सुन्दरी मैले त्यस पुण्य क्षेत्रमा गरेको अरू पाप कर्म पनि सुन। त्यस अभिव्यक्ति वाराणसी अर्थात् वरुण र 80 नदीको बिचको क्षेत्रमा गरिएको एक रति पनि जो पाप छ त्यो पाप र त मेरो पर्वत समान ठुलो हुन्छ। मैले उस जन्ममा कति पनि धर्मको सञ्चय गरिनँ। हे सुन्दरी, तब त्यसरी त्यहाँ धेरै समय बितेपछि म उही नै मरे। अभिमुक्त वाराणसीको प्रभावले म नर्कमा गइन्। अभिमुक्त क्षेत्रमा मरेको कोही पनि पाप नर्कमा जाँदैन, किन्तु अभिमुक्त क्षेत्रमा गरिएको कुनै पनि पाप वर्ज्य समान दृढ रही नासिने हुन्छ। त्यसै वर्ज्यले पापको प्रभावले हिमालय पर्वतमा भयानक अतिशय दुष्ट पापी राक्षस भएर मेरो जन्म भएको हो। यो भन्दा
पहिले 2 पल्ट गिद्ध, 3 पल्ट बाघ, 2 पल्ट सर्प, 1 पल्ट लाटोको कोस्रो भएर जन्मिएको थिएँ। त्यसैपछि 9औं पल्ट सुँगुर पनि भएँ। हे भामिनी, हे सुन्दरी, मेरो यो राक्षसको जन्म 10वां जन्म हो। नाना प्रकारका योनिमा जन्मँदै मेरो हजारौँ वर्ष बितिसके। हे भद्रे, हे कल्याणकारिणी, यो दुःख समुद्रबाट मेरो उद्धार हुने उपाय छैन। हे सुप्रभु, सुन्दर आँखा भुइँवाली, यहाँ वरिपरि 3 योजना अर्थात् 12 कोशसम्मको भूमि मैले जन्तुहीन गराइसकेको छु। हे सुप्रभु, मैले धेरै नै निरपराधी जीवहरूको पनि नाश गरेको छु। त्यस दुष्कर्मले मेरो मन निरन्तर जलिरहन्छ। तिम्रो यो दर्शन रूपी अमृतले सोचिएको मेरो मन अहिले एकदम शीतल भएको छ। तीर्थहरूको शुभ फल त कुनै समयमा गएर फल्छ, तर सज्जनको समागम अर्थात् भेट त तुरन्तै फल्छ। हे सुप्रभु, यसै उसले बुद्धिमानहरूको सत्सङ्ग तीको प्रशंसा गर्दछन्। मेरो मनमा भएको यो सबै आफ्नो दुःख मैले तिमीलाई बताए। हे सुप्रभु, यस्तो कोही बिरालाको कोटी नै सज्जन होला जसलाई अरूको दुःख नसुनेर आफ्नो अन्तरमा खिन्न नहोस्। यस बारेमा उचित कुरो तिमी स्वयं जान्दछौ। त्यसै कारण अब यसभन्दा परतिर म केही भन्दिनँ। म हमेसा यस दुःख सागरबाट कसरी पार पाउँछु भन्ने कुरा सोचिरहन्छु। सज्जनहरूको समागम सबैको उपकार गर्ने हुन्छ। के क्षीर समुद्र केवल हाँसलाई मात्र दुध दिन्छ र के बकुलालाई दिँदैन? तब कुमारजीले भन्नुभयो, हे आकाशमणि, त्यस राक्षसको त्यस्ता वचन सुनेर दयाले हृदय पग्लिएकै काञ्चन मालिनीले धर्मदानमा मति गरेर अर्थात् धर्म दिने विचारले भनिन्, हे राक्षस, तिमीलाई म अवश्य उद्धार गर्नेछु। अहिले तिमी सोच नगर। तिम्रो राक्षसत्वबाट छुटकाराका लागि म प्रयत्न गर्नेछु। यस्तो दृढ प्रतिज्ञा गरेर भनी थालीमा मैले वैष्णवनी विधिपूर्वक धेरै माघ स्नान र स्वस्तिनी व्रत पूजा गरेकी छु। हे भद्र राक्षस, यो सब मैले गङ्गा यमुना सरस्वतीको सङ्गम ब्रह्म क्षेत्रमा मकर स्नान र कैलाशमै श्रद्धापूर्वक सरस्वतीको पूजा जो गरेकी छु, त्यसको त्यो पुण्य सङ्ख्या र ती दुवै सत्कर्मका धर्मको म वर्णन गर्दछु। जस्तै विद्वान जनहरूले धर्मको आचरण गुप्त राख्नु भनेका छन्। वेद जान्ने मानवले दुखीलाई दान दिने कामको प्रशंसा गर्दछन्। हे भद्र भलामी, समुद्रमा वर्षने मेघको के फल हुन्छ र? हे राक्षस, मैले स्वयं त्यस पुण्यको फल अनुभव गरिसकेको छु। हे मित्र, तुरन्तै तिम्रो पाप विनाश गर्नका लागि मेरो त्यो पुण्यबाट केही पुण्य तिमीलाई दिन्छु भनेर अनि आफ्नो चिसो लुगा निचोरेर तब त्यो जल आफ्नो पसरमा लिएर उसले त्यो बुढो राक्षसलाई आफूले गरेको 3वटा माघ महिनाको पुण्य दिदी भई, हे अगस्त मुनि, स्वस्तिनीको पुण्य मिसिएको त्यसको त्यो माघ स्नानको धर्मबाट पैदा भएको त्यस पुण्यको प्रभाव सुन। त्यो पुण्य पाएर उसै बेला उसले राक्षसी शरीर त्यागेर र सूर्य जस्तो अतेजिलो देवताको आकारको भयो। हर्षले उसका आँखा खिले। दूतहरूले ल्याएको विमानमा चढियो। त्यतिखेर आकाशमा स्थित विमानमा उसको तेज चम्कियो। तब आफ्ना प्रभावले 10 दिशालाई प्रकाशमान पार्दै दिव्य देह धारण गरेको त्यो राक्षसले तब मानव दोस्रो सूर्य समानको शोभा पायो। त्यसपछि उसले त्यो सज्जन काञ्चनमानीलाई प्रशंसा गर्दै भयो र भन्यो, हे भद्रे, हे कल्याणी, कर्मको फल दिनेवाला जो भगवान ईश्वर छ, त्यो सबै कुरो जान्दछ। जहाँ जुन पापले मेरो उद्धार हुने सक्दैन थियो, ती सब पापबाट तिमीले मेरो निरान्तर गरिदियो। हे देवी, अब तिमी कृपापूर्वक मेरो उपर प्रसन्न हुनुहोस्, यता दया गर्नुहोस् र सारा नीतिले भरिएको कल्याणकारी शिक्षा मलाई दिनुहोस्। त्यो तिम्रो सबै शिक्षा निश्चय नै धर्मको आचरण गराउनेलाई हुनुपर्छ, जुन गर्नाले फेरि म पाप गर्ने पापी नहुँ। त्यो त्यस्तो नीति सुनेपछि तिम्रो आज्ञा पाएर अनि मात्र म सुरलोक जान्छु। हे अगस्त्यमणि, त्यो राक्षसले भनेको प्रिय धर्ममय यस्तो वचन सुनेर अत्यन्त प्रीतिपूर्वक त्यो काञ्चनमानीलाई उसलाई
धर्मनीति सुनाउन थाली। हे दिव्य देहमा परिवर्तन भएका राक्षस, अब तिमी हमेशा धर्मको सेवन गर, प्राणी हिंसा त्याग, महात्माहरूको सेवा गर, कामदेव रूप प्रबल शत्रुलाई जित, अर्काको दोष गुणको चर्चा पटक्कै गर्न छाडेर साँचो बोल्ने गर, हरिको या हर दिन पूजा गर्ने गर। लो अब सरासर देवलोक जाऊ, पछि मृत्युलोकमा जन्म लिएपछि पनि हडी मासु रगत भरिएको यो शरीरमा हिरिक्क हुने आफ्नो बुद्धि तिमी त्याग। हमेसै स्वास्नी छोरा माथिको हिरिक्क हुने माया ममतामा मात्रै नलागे, रात दिन यस संसारलाई क्षणभङ्गुर ठान, इच्छा शक्ति प्राप्त गराउन सक्ने योगमा श्रद्धा बढाएर, त्यसैमा मात्र तन मन लगाएर वैराग्य अर्थात् निस्पृह भावमा रमाउने हौ। मैले यो धर्मको मार्ग तिम्रो प्रीतिले भनेकी हुँ। सबै कुरो मनमा राख र शील स्वभावको हौ। राक्षसी शरीरलाई त्यागेर देवताको रूप धारण गरी चम्किलो भई विमानमा बसेको तिमी अब झट्टै सुखपूर्वक सरासर स्वर्गमा जाऊ। यति धर्मनीति सुनिसकेर अथवा सन्तुष्ट देखिएको त्यो राक्षस बोल्यो, नित्य तिमी प्रसन्नतापूर्वक रहे, तिम्रो सधैँ कल्याण होस्। हे वर्णिनी सुन्दरी, चन्द्र सूर्य रहेसम्म तिमी कैलाशमै नै महादेव शिवका नजिक रमाइरहौ अनि पार्वतीजीका साथ तिम्रो सदा अटुट प्रेम रहोस्। हे माता, तपाईँ सदा धर्ममा श्रद्धावाली, तपस्यामा निष्ठावाली हुनुहोस्। शरीरमा लोभ र ममता तिम्रो नरहोस्। दुखीहरूको दुःखलाई सधैँ हेर्नु विचार्ने गरिबक्सियोस्। यति भनेर अनि ती सज्जन काञ्चनमालिनीलाई ढोगेर त्यतिखेर धोता जस्तै भएको त्यो राक्षस धेरै गन्धर्वहरूले स्तुति गरिँदै सरासर स्वर्ग जाँदा भयो। तब त्यतिखेर त्यहाँ अछोदमा स्वस्तानीको नित्य पूजा गर्न आएका देवकन्याहरूले त्यो तमासा देखेर हर्षले गदगद भएका छँदा त्यहाँ आएर त्यस काञ्चनमालिनीको शिरमा फुलको वृष्टि वर्षाए। त्यसपछि उसलाई अँगालो हालेर ती कन्याहरूले भद्रे, तिमीले यस राक्षसलाई विचित्र तरिकाले पापबाट छुटायो भन्ने प्रिय वचन भन्दा भए त्यस दुष्टको भैले कोही पनि यस जङ्गलमा पस्न सक्दैन थियो। अब हामी निर्भय भएर यस जङ्गलमा सुखपूर्वक डुलफिर गर्छौँ भन्दा ती देवकन्याहरू आफ्नो नित्य पूजा सिद्ध्याउन अछोतरतिर लागे। हे अगस्त्यमुनि, तिनीहरूको त्यो त्यस्तो कुरो सुनेर काञ्चनमालिनी अत्यन्तको खुसी भई, तब त्यो सत्य काञ्चनमालिनी उसै दानले कृतज्ञ हुँदी भई र स्वस्तानीको नित्य पूजा गर्नका लागि कैलाशतिर उड्दा हुँदी गन्धर्व कन्या त्यो श्रेष्ठ काञ्चनमालिनी परि त्यस राक्षसलाई उसको त्यो राक्षस योनिबाट छुटाएर तुरन्तै आकाश मार्गले उडेर कैलाश जाँदा आफूले गरेको परोपकारले गर्दा अत्यन्त प्रसन्न भई, हे अगस्त्यमुनि, जो मनुष्य यो गन्धर्व कन्या काञ्चनमालिनी र त्यो बुढो राक्षसले कहेको यो श्रेष्ठ संवाद भक्तिपूर्वक सुन्दछ, त्यो मनुष्य सधैँ कहिले पनि अधर्म नगर्नेतिर मन दौडाउने, आफ्नो इन्द्रियहरू रूप दृष्ट राक्षसहरूद्वारा बाधित अर्थात् पीडित हुँदैन र त्यसको बुद्धि सधैँ धर्ममा लागिरहन्छ। यसै उसले यसका परिवारलाई पनि प्रत्येक वर्ष श्री स्वस्तानीको पूजा गर्न र त्रिवेणीको मकर स्नान गर्न मन रमाइरहन्छ। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमारगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर व्रत कथायां काञ्चनमालिनी कैलास गमनम नाम 30 अध्याय।